नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को ग्रामरमा प्रिपोजिशन भन्ने च्याप्टर पढ्न जाँदै छौं है। अब प्रिपोजिशनलाई नेपालीमा के भन्छ त? निपात भनेर भन्छ। अब प्रिपोजिशनमा हामी मेनली इन अन एट को कुरा गर्छौं र अरु प्रिपोजिशनहरु पनि हेर्छौं है त। ल सुरु गरौं। फर्स्टमा टाइमलाई टाइमको कुरा हेरौं। टाइमको लागि डिनोट गर्दाखेरि इन केमा लाग्छ, अन केमा लाग्छ, एट केमा लाग्छ भन्ने कुरा गरौं। फर्स्टमा इन केमा लाग्छ त भनेर भन्दाखेरि इन इट इज युज्ड व्हेन डिनोटिङ के त भन्दाखेरि मन्थ, इयर, सीजन, और टाइम। जस्तै एक्जाम्पल को लागि अब के त एक्जाम्पलमा अब मन्थमा इन मे, इन जनवरी, इन फेब्रुअरी। अब इयरमा इन 1999, इन 2020। यस्तै गरी सिजनको कुरा गर्दाखेरि इन विन्टर, इन समर, इन अटम। यस्तै गरी टाइमको कुरा गर्दाखेरि हैन इन टाइम। अब इन टाइम भनेको चाहिँ टाइममै आयो हैन, अराउन्ड टाइम भनेर भनेको है। ओके, अब यस्तै गरी एट को कुरा गरौं। नेक्स्ट एट टाइम रिलेटेड कुन बेला चाहिँ कुनमा लाग्छ भनेर भन्दाखेरि इट इज युज्ड टु एक्सप्रेस अ स्पेसिफिक टाइम भनेर भन्छ। इट इज युज्ड टु एक्सप्रेस specific time। जस्तै एक्जाम्पलमा the bell will ring at 12 o'clock। यस्तै गरी at midnight the thief entered the house at the midnight भनेर भन्न सकियो। ठीक छ। ओके, यस्तै गरी एट 10 है क्लक टाइम को लागि प्रयोग हुने भयो। यस्तै गरी अब अन को हेरौं। थर्डमा अन अब कुन बेला युज हुन्छ त भन्दाखेरि विथ द डेज अफ द वीक, वीक एन्ड टाइम। यस्तै गरी date that have numbers, अब यो प्रिपोजिशन को चाहिँ हाम्रो इंग्लिश बुक को चाहिँ च्याप्टर 18 मा है ग्रामर सेक्सन मा चाहिँ दिएको छ। तपाईहरुले बुक पढ्नु भएको छ भने यु नो इट। जस्तै she was born on 9 July 1979। यस्तै गरी she was on time, अब यो on time र in time को थोरै डिफरेन्स हेरौं। on time भनेको चाहिँ एक्ज्याक्ट टाइममा, ठ्याक्कै टाइममा, भनेर बुझिन्छ र यो माथिको in time भनेको छ he arrived in time भनेको, यो भनेको चाहिँ around that time, भनेर बुझिन्छ है। ओके, अब नेक्स्ट रूल हेरौं। बाई को बाई कुन ठाउँमा युज हुन्छ त भन्दाखेरि इट इज युज्ड टु इन्डिकेट बिफोर द स्पेसिफिक टाइम। त्यो टाइम भन्दाखेरि अगाडि नै केही कुरा भयो भने, केही कुरा एक्सन गर्यो भने देखिन हामीले बाई लगाउँछौं। बिफोर द स्पेसिफिक टाइम, और अ पीरियड और अ डेट है। जेनरली इन फ्यूचर पर्फेक्ट, यो पनि लेखिहालौं। जेनरली इन फ्यूचर पर्फेक्ट। ओके, एक्जाम्पल बाई टुमारो। सिमिलरली बाई द नेक्स्ट समर, By then, I will complete the work by 5 o'clock. यसरी तपाईले गर्न सक्नुहुन्छ. यो भयो by को as के मात्र टाइममा. अब यस्तै गरी अगाडि बढौं for र since को. फर्स्टमा for है. जहिले पनि for is used for a period of time. जहिले पनि यो चाहिँ सम्झिनु पर्यो. Used a period of time. Period of time. Just a example, for 50 years. For 50 years. For an hour. For an hour. Istegari since square. Since. About since कुन बेला यूज हुन्छ त भन्दाखेरि with a specific point in time. With a specific point in time. Point in time. र since चाहिँ हामीले प्राय we usually use it with present perfect or past perfect. Usually past perfect. अब इसको example ले रूँ. Ram has lived here since 2010. Istegari since 10 years. Since 10 years. यो भयो since र for को कुरा है. Since र for मा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि for चाहिँ जहिले period of time मा आउँछ, since चाहिँ with a specific point of time मा आउँछ है. ओके, अब हामी अगाडि बढौं. यो त टाइम को कुरा भयो है, टाइम जनाउनको लागि. अब प्लेस को कुरा गरौं. टु मा प्लेस प्रिपोजिसन भनौं न. प्लेस प्रिपोजिसन. अब प्लेस प्रिपोजिशन मा इन, अन, एट, बाई है यस्तैको बारेमा हामी कुरा गर्छौं प्लेस प्रिपोजिशन मा. ओके, अब इन हामीले माथि टाइमको लागि अब इन केमा लाग्छ भनेर पढ्यौं त. बिफोर मन्थ, सिजन, इयर, सेन्चुरी, पिरियड भनेर पढ्यौं. तर अब प्लेसको ठाउँमा अब प्रिपोजिसनले जनाउनु पर्यो भने देखिन अब इनले चाहिँ इन्डिकेट्स पोजिसन कहाँ छ त भन्नको लागि इन्डिकेट्स पोजिसन. एक्जाम्पल, इन अ कन्ट्री. इन अ कन्ट्री और इन अ टाउन, इन अ रूम और इन any place. यसरी भनौं न, in any place which is enclosed है. enclosed भएको place हुनु पर्यो. हामीले मेनली in भनेपछि भित्र भनेर बुझ्छौं, ठीक छ. ओके, इनसाइड भनेर बुझ्छौं. र अर्को भनेको चाहिँ in भनेको जनरली in a room अथवा in a box भनेर भन्यो भने के बुझ्छौं त भन्दाखेरि भित्र इनसाइड भनेर बुझ्छौं मेनली. यस्तै गरी अरु के हुन सक्छ त भन्दाखेरि in the sea, in a river, in a lake भित्र है. अब अर्को एउटा इम्पोर्टेन्ट रुल भनेको चाहिँ in a big place है. ठूलो कुराको लागि चाहिँ हामीले इन्डिकेट गर्नु पर्यो भने देखिन चाहिँ big place को कुराको लागि, big place को लागि हामीले एरियामा हामीले in लगाउँछौं. तर फेरि सानो प्लेस को लागि इन्डिकेट गर्नु पर्यो भने देखिन हामीले अर्को प्रिपोजिसन लगाउँछौं. त्यो कुरा अहिले तल आउँछ है. हामीले चाहिँ एट लगाउँछौं सानो कुराको लागि चाहिँ हामीले डिनोट गर्नु पर्यो भने है. इन टर्म्स अफ एरिया इन काठमाडौँ. यसको मैले अहिले एकछिनमा कम्पेरिजन गर्छु. एट आएपछि है त बी. बी मा अन को कुरा गरौं. अब on as a preposition of place कसरी use हुन्छ होला त भनेर भन्दाखेरि it also denotes position जुन चाहिँ केमा attached भएको छ attached to something or somebody है something or somebody जस्तै example on the ceiling the fan is on the ceiling भनेर भन्छौं हामी किन त भन्दाखेरि ceiling मा attach भएको छ the book is on the table किन भनेको त भन्दाखेरि book त टेबल मा छ नि त टेबल सँग कन्ट्याक्ट भएर बसेको छ so on the table on the wall the painting is hanging on the wall है भित्तामा है मेनली on भनेको चाहिँ मा भनेर चाहिँ आउँछ नि हाम्रो नेपालीमा नि के त भित्तामा पोस्टर टाँसिएको छ भन्दाखेरि मा को कुरा आउँछ नि हो त्यो चाहिँ के भयो त अन भयो यस्तै गरी सीमा एट है एट चाहिँ हामीले जनरली स्मल एरिया को लागि चाहिँ युज गर्छौं जस्तै आई विल गिव यु अ एक्जाम्पल काठमाडौँको एउटा ठाउँको नाम भन्नुहोस् त लाइक कुन छ त काठमाडौँको सानो ठाउँ भन्दाखेरि बस पार्क को कुरा गरौं न हैन काठमाडौँको रत्न पार्क को बस पार्क हैन रत्न पार्क नै भन्नु न हो अब मैले भन्नु पर्यो भने देखिन एट रत्न पार्क भनेर भन्छु रत्न पार्क आई एम एट रत्न पार्क भनेर भन्छु किन त भन्दाखेरि रत्न पार्क इज अ स्मल एरिया तर काठमाडौँ के हो त ठूलो एरिया हो ठीक छ आई एम इन काठमाडौँ भनेर भन्छु त्यसपछि आई एम एट रत्न पार्क भनेर भन्छु ठीक छ यसरी चाहिँ हामी सानो एरिया को लागि एट को प्रयोग गर्यौं यस्तै गरी एट वर्क एट होम एट अफिस एट द एयरपोर्ट है यसरी हामीले कुरा गर्छौं एट लाई अब अर्को एउटा एट को रूल पनि हेरिहालौं इन अन एट है अब एट को अर्को रूल भनेको के हुन्छ भन्दाखेरि चाहिँ एट कुन बेला प्रयोग गर्छौं त भन्दाखेरि सँगै हैन नियर नजिक अथवा त्यसकै साइडमा केही छ बिसाइड केही छ भने देखिन एट को प्रयोग गर्छौं है अब कसरी भन्दाखेरि एट द डोर somebody is at the door त्यस्तै गरी at the table the chair is at the table अथवा near the table भन्न खोजेको at the table है ओके अब यस्तै गरी नेक्स्ट रूल बाई को ई बाई बाईले के बुझाउँछ भन्दाखेरि नियर द पोजिसन अब केही कुरा चाहिँ नजिकै छ त्यसको साइडमा छ भन्दाखेरि बाई जस्तै माई स्कूल इज बाई होटल रेडिसन अर्को एउटा एक्जाम्पल कम एन्ड सिट बाई मी आऊ र मसँगै बस म नजिकै बस भनेर भनेको यो भयो के त पोजिसनको कुरा है प्लेस प्रिपोजिसन भयो अब कुरा गरौं 3 मा डिरेक्सन एन्ड मोसन Direction and motion. Okay. A. A ma into. Just like throw it into the river. Throw it into the river. B. Onto. They stepped onto the stairs. They stepped onto the stairs. यस्तै गरी C. C मा के गरौं त to को कुरा गरौं. She went to cinema. She went to market. She went to the cinema or she went to market. भनेको सिनेमा मा गई मार्केट मा गई है मार्केट चाहिँ उसको चाहिँ लास्ट के त गन्तव्य थियो लास्ट डेस्टिनेसन थियो डी मा बाई। अब बाई को अर्को रूल भनेको जब हामीले के डिनोट गर्छौं त भन्दाखेरि टु पास थ्रु समथिङ अर अ प्लेस है पासिङ थ्रु or along or across. Just the example, we came by country roads, not by motorways. We came by country roads, not by motorways. यसरी गर्न सकियो है। अब एकचोटी थोरै एउटा इन्ट्रेस्टिङ हाम्रो रुल छ त्यो हेरौं के को भन्दाखेरि अन र इन को है विथ द मीन्स अफ ट्रान्सपोर्टेसन भनेर लेख्छु म टपिकमा विथ द मीन्स अफ ट्रान्सपोर्टेसन अब ट्रान्सपोर्टेसनमा हामीले प्राय अन लगाउँछौं जस्तै एक्जाम्पल नै हेरौं on a plane, on a bicycle, on a bus, on a horse हैन एसेक्रा। तर कार र ट्याक्सी मा चाहिँ यसको एक्सेप्सन लाग्छ के भन्दाखेरि जहिले पनि इन अ कार र इन अ ट्याक्सी भनेर हुन्छ यसमा अन अ ट्याक्सी हुँदैन जहिले पनि इन अ कार र इन अ ट्याक्सी यो चाहिँ बुझ्नु पर्यो। जस्तै एउटा म तपाईलाई एक्जाम्पल दिन्छु अ क्रिश्चियन अलवेज गोज टु स्कूल अन फुट राम अराइभ्ड हियर इन कार अथवा इन अ ट्याक्सी है जहिले पनि ट्याक्सी र कारमा इन लाग्ने भयो। ओके ल र अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्दा चाहिँ के भन्दाखेरि कुनै केही वर्बहरु छन् जसमा चाहिँ विथ वर्ब्स है जसमा चाहिँ अन लाग्छ त्यो चाहिँ अन को कुरा गरौं जसमा चाहिँ अन लाग्छ है एक्जाम्पलमा कीप अन पास अन लिभ अन मुभ अन rely on, depend on, put on, turn on यो चाहिँ भयो केही वर्बहरुसँग लाग्ने on है verb plus on। यस्तै गरी अब फेरि एउटा in र at को चाहिँ डिफरेन्स हेरौं है त जहिले पनि बिफोर पार्ट्स अफ द डे अब पार्ट्स अफ द डे भनेको के त मर्निङ आफ्टरनुन र इभिनिङ मा इन लाग्छ इ छुट्टै छ। ओके इन द मर्निङ इन द आफ्टरनुन इन द इभिनिङ। तर है जस्तै नून नाइट मिडनाइट यस्तै गरी डाउन अथवा डस्क हुन्छ यसमा चाहिँ जहिले एट लाग्छ एट नून एट नाइट एट मिडनाइट एट डाउन एट डस्क है यो चाहिँ बुझ्नु पर्यो ठीक छ। ओके र अर्को एउटा रूल इन को अर्को एउटा रूल के छ भन्दाखेरि हामीले लगाएको कुरामा चाहिँ पनि इन लाग्छ विथ थिङ्स वर्न अन द बडी। जस्तै एक्जाम्पल के होला त भन्दाखेरि in blue sari, in a black coat, in a green tie. In a green tie. यसरी हामीले गर्न सक्छौं है. ओके, अब नेक्स्ट, अब थोरै कुरा गरौं एट को. थोरै धेरै हैन है त, एट को कुरा गरौं. अब एट कुन बेला लाग्छ त भन्दाखेरि हामीले अगाडि एउटा पढेका छौं, क्लक टाइममा लाग्छ. त्यसपछि प्लेस डिनोट गर्न लाग्छ भन्ने कुरा हामीले पढ्यौं अगाडि, टाइम र प्लेसमा. अब थोरै अरु केही कुराहरु, जस्तै बिफोर नेम्स अफ फेस्टिभल्स. बिफोर नेम्स अफ फेस्टिभल्स मा लाग्छ. जस्तै हाम्रो फेस्टिभल के छ त, एट दशैं, एट तिहार, एट क्रिसमस. At Christmas, at Eid, हैन. यस्तै गरी at Easter. तपाईले before names of festival के लगाउनुहुन्छ, add लगाउनुहुन्छ. अब यस्तै गरी केही phrasal verbहरु छन्, तिनीहरुको अगाडि phrasal verb बनाउन पनि तपाईले at लगाउनुहुन्छ है. To make phrasal verb. हामीले फ्रेजल वर्ब को पनि भिडियो बनाएका छौं, यु क्यान वाच इट है. फ्रेजल वर्ब जस्तै लाफ एट, ग्राइन एट, स्टेयर एट, स्माइल एट, एसेक्ट्रा. र यदि कसैले केही गर्यो र तपाईलाई एजलाई इन्डिकेट गर्नु छ भने पनि हामीले एट लगाउँछौं. टु इन्डिकेट the age at which somebody does something. कसैले केही गर्यो र तपाईलाई चाहिँ एज डिनोट गर्नु पर्यो भने देखिन तपाईले एट लगाउनुहुन्छ. जस्तै he passed his PhD at 30. He left Canada at 50 भनेर भन्न सक्नुहुन्छ. ओके, अब एट को एउटा फाइनल रुल हेरौं. टु इन्डिकेट अ रेट अथवा प्राइस अथवा स्पीड केही कुराको. जस्तै एक्जाम्पल, सीता इज ड्राइभिङ एट 50 miles per hour. कति को रेट मा त, 50 को रेट मा. स्पीड लाई डिनोट गर्यो, रेट लाई डिनोट गर्यो. यस्तै गरी Hari brought this coat at half price. उसले हाफ प्राइस मा किन्यो. कति मा किन्यो त, हाफ प्राइस मा किन्यो, at half price. ठीक छ, यो भयो एट को कुरा. अब कुरा गरौं थोरै कन्फ्युज हुने इन्टु र अनटु को कुरा. फर्स्टमा इन्टु हेरौं. इन्टु भनेको के बुझ्नुहुन्छ त भन्दाखेरि इन नै हो हुन त, तर केही इन्क्लोज्ड स्पेस अथवा भोल्युम भित्र चाहिँ मुभ गर्दै हुनुहुन्छ भने देखिन हामीले इन्टु को प्रयोग गर्छौं. जस्तै हामीले माथिपटि इन्टु द स्विमिङ पूल अथवा इन्टु द लेक भनेर भनेका छौं नि त. हो त्यस्तै म रुल लेख्छु है त. Moving to a point within an enclosed space or volume. Just like example, come into the house. House भनेको enclosed भयो र त्यसमा move गर्ने, into भित्र. Throw it into the river. Throw it into the river. ठीक छ. र अर्को एउटा रुल छ, केही चेन्ज भयो भने देखि त्यसको चाहिँ रिजल्ट लाई डिस्क्राइब गर्नको लागि हामीले इन्टु को प्रयोग गर्छौं. इन्डिकेटिङ indicating a change in form as the result of an action. जस्तै आइस चाहिँ मेल्ट भएर वाटरमा गयो हैन त्यस्तै गरी तपाईको चाहिँ तल एउटा स्टोरेज रूम थियो त्यसलाई चाहिँ तपाईले चेन्ज गरेर सफा गरेर चाहिँ त्यसलाई चाहिँ स्टडी रूममा चाहिँ चेन्ज गर्नुभयो भनेपछि के भन्नुहुन्छ त turn the spare room into study cut the paper into stripes भनेर भयो ठीक छ अब आउँछ कुरा onto को हामीले कुन बेला onto को प्रयोग गर्छौं त भन्दाखेरि जब हामीले केही कुराको सरफेसमा चाहिँ मुभ गर्छौं तब हामीले onto को प्रयोग गर्छौं सरफेसमा है moving to a position on a surface. This is the example. Move the book onto the second shelf. Similarly, water is dripping onto the floor. Okay. र हाम्रो एउटा लास्ट वान छ थ्रू को कुरा है अब थ्रू कुन बेला प्रयोग गर्छौं भन्ने कुरा हेरौं थ्रू जब तपाईले केही कुराको वान साइडबाट अर्को साइडमा पास गर्नुहुन्छ अथवा मुभ गर्नुहुन्छ तब तपाईले थ्रू को प्रयोग गर्नुहुन्छ पास or move from one side to other. Just the example but herum the bullet went straight through him. Through him भनेर भनेको छ जस्तै यो एउटा मान्छे भयो रे अब यताबाट गोली चल्यो रे हैन यो भयो गोली चल्यो भन्दै गोली चाहिँ लाइक पास्ट के उसलाई चाहिँ छेडेरै गयो एउटा साइडबाट अनदरमा द रिभर फ्लोज थ्रू माई भिलेज मेरो भिलेजको एउटा साइडबाट अर्को साइडसम्म जान्छ भनेर भयो है अब यो भिडियोमा आई गेस मैले इन अन एट फर सेन्स र बाई त्यस्तै गरी इन्टु अनटु गरेर चाहिँ आई थिंक मैले इनफ रुलहरु चाहिँ कभर गरे र अब आउने भिडियोमा म यसको एक्सरसाइज लिएर आउने छु र अरु भिडियोमा हाम्रो ग्रामरहरु सब्जेक्ट वर्ब आर्गुमेन्ट टेन्सको बारेमा छ है इफ क्लजको बारेमा छ सबै भिडियोहरु 10 को लागि स्पेशल डेडिकेट भएर आउने छ है अब यसमा केही नबुझ्नु भएको छ गाह्रो साह्रो अप्ठ्यारो के छ भने देखिन यु क्यान आस्क on the comment below र यसको एक्सरसाइज को र चाहिने कुराहरुको लिंक हामी डिस्क्रिप्सनमा राख्दिने छौं त्यति भन्दै यो भिडियो यहीं टुंग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ until next time goodbye keep learning जय चन्द्र सूर्य peace